क्राइटेरिया पुगिसकेको मान्छे चारजना हुनसक्ने कुराहरू तपाईँले सुनेको कुरा सत्य हो। सँगसँगै अर्को कुरा सुन्न छुटाउनु भएको कुरा कस्तो भन्दा लगभग 80 हामी मेम्बर छौँ तर्रामा, पूर्व अध्यक्ष सहित 80 मध्येमा जो कोही पनि त्यो कोषमा अध्यक्षले जसलाई हेसुकै मनोनित गर्ने एउटा विधानले प्रावधान गरेको हुनुहुन्छ। अहिले तपाईँले यति बुझ्नुहोस्, जो कोही पनि तपाईँले अध्यक्षले मन पराए अनुसार भन्नुभयो नि, तपाईँको अध्यक्ष तपाईँ स्वयं अध्यक्ष हुनुहुन्छ, तपाईँलाई इच्छा भए अनुसार मात्र हुन्छ कि विधान त पनि उनीहरूको क्राइटेरिया पुग्नुपर्छ? विधान त पनि केही क्राइटेरिया पुर्याउनको लागि र पुग्नु पनि पर्छ। र अर्को कुरा, मैले मन पराएको मलाई सहज हुने हिसाबले मैले मन पराएको कार्यकाल सफल बनाउनको निम्ति, तर के अरे हाम्रो अर्को एउटा विधानले नलेखेको कुरा के छ भन्दाखेरि, पूर्व अध्यक्ष पनि हाम्रो एउटा विधानको संरक्षक भएको हिसाबले पूर्व अध्यक्ष ज्यूहरूले पनि उहाँहरूको पनि राय सल्लाह सुझाव लिएर उचित व्यक्तिलाई उचित स्थान दिने आजसम्मको नियम। तपाईँले राय सुझाव लिएर भन्नुभयो, तर बजारमा चाहिँ तपाईँमाथि दबाब प्रभाव होइन प्रलोभन यावत भनौँ न जे शब्द प्रयोग गरे पनि यस्ता कुराहरू पनि सुनिन आएको छ, यसबारे के प्रतिक्रिया? अब त मलाई लाग्छ मेरो अगाडिको अध्यक्षहरूले यो चिज बेहोर्नु भएन, र मलाई चाहिँ आजको दिनसम्म कुनै पनि पूर्व अध्यक्षज्यूहरूले यो मान्छे लैजा यो मान्छे मेरो यो यसो गर उसो गर भन्दा एक प्रति कसैले पनि दबाब पनि नदिएको र कुनै पनि सदस्यहरूले प्रलोभन पनि नदेखाएको र म प्रलोभनमा नफसिने र पूर्व अध्यक्षज्यूहरूसँग समन्वय सरसल्लाह गरेर उचित निर्णय गर्न सक्ने मेरो आफ्नै क्षमतालाई विश्वास राखेर म तर जेसिसको सदस्यहरूलाई न्याय दिनलाई सक्छु भन्ने मेरो आफ्नै बुझाइ। त्यो मनोनित पद चुन्नु सक्नुहुन्छ होइन? त्यहाँ सेटिङ छ कि छैन, स्पष्ट छ कि छैनमा उत्तर दिनुहोस् त। यो तर जेसिसमा बिना स्वार्थ लाग्ने जो कोही साथीहरूले पनि त्यो ठाउँ त्यो ओदा अवगर्न सक्नुहुन्छ, र यसमा कसै कुनै किसिमको दृश्य अदृश्य बाहिरी भित्री कुनै किसिमको सेटिङहरू नरहेको जानकारी गराउँछु। भनेपछि अब त्यहाँ कुन प्रकारको लाइक नाम त तपाईँले भन्नु भएन, अब समावेशिता हुन्छ कि वा त्यहाँ त्यसको क्राइटेरियाहरू हुन्छ कि सिनियर जुनियर भन्ने हुन्छ कि के हुन्छ? विधान त के छ तपाईँहरूको जेसिसमा मनोनित पदको लागि? यसले सङ्घीय लोकतन्त्र अङ्गालिसकेर समावेशिताको नारा कुरा अगाडि बढिसके पनि हाम्रो जेसिसमा त्यो सङ्घीयता दलित जनजाति भन्ने शब्दहरू उल्लेख छैन, त्यो त्यति सान्दर्भिक पनि नहोला। अब रहने कुरा कसैको इन्ट्रेस्ट यो भइदियो हुन्थ्यो, यसको मात्रै बाहुल्य छ कि भन्ने एउटा त्यो एक किसिमको मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई एक ठाउँमा राखेर हामीले संस्थामा रहेको सदस्यहरूमध्येबाट र जो क्रियाशील निरन्तर क्रियाशील छ हो तिनीहरू सदस्यबाट मात्रै। तपाईँ स्वतन्त्र हुनुहुन्छ? मैले यो संस्थागत हिसाबले भनेको एकदमै स्वतन्त्र छु, स्वतन्त्र हिसाबले नै मनोनयन हुनेछ। तपाईँ अत्यन्तै आत्माबाट भनिराख्नुहोस् त, तपाईँ मलाई कसैले कुनै पनि दृश्य अदृश्य शक्ति र कुनै पनि जेनरल मेम्बरदेखि लिएर पूर्व अध्यक्षहरूबाट कसैले पनि कुनै दबाब प्रेसर दिनुभएको छ? इभिपी क्राइटेरिया पुगिसकेको मान्छे चारजना हुनसक्ने कुराहरू तपाईँले सुनेको कुरा सत्य हो। सँगसँगै अर्को कुरा सुन्न छुटाउनु भएको कुरा कस्तो भन्दा, हिजो इभिपी बस्दै गर्दा मिल्दै गर्दा केही छुटेका नामहरू छन्, ती छुटे त्याग गरेका मान्छेहरू पनि त्यसमा त्यतिकै प्रबल दावेदारी आवश्यकता पनि होला होइन? ती छुटेका मान्छेहरू हिजो अझै केही पछाडि परेका साथीहरू पनि त्यो लिस्टमा जो कोही पनि पर्न सक्छन्। एबिसिडी अब चारजना मात्रै यसका सम्भावित मान्छे होइनन्,
अन्य पनि छन्, अन्य पनि धेरै छ। भनेपछि हिजो त्यो संस्थामा जस योभन्दा अगाडिकोमा नरहेको, इभिपीमा नरहेको वा कारणवश नभएकाहरूको अनुहार पनि नाम पनि समावेश छ भन्ने तपाईँको त्यो साइन त्यो एकदम तपाईँले सही भन्नुभयो। भिपी भइसकेर इभिपी नभइसकेको मान्छे पनि मास्क सक्छ। अब हिजो छुटेका केही मान्छेहरू, केही साथीहरू बेसी समय उनीहरूलाई बेसी आउनु मन छ, उहाँहरूको इच्छालाई पनि समेट्दै जो कोही पनि रहन सक्ने जानकारी गर्नु। तर दबाब चाहिँ इच्छाहरूमाथि छ होइन तपाईँलाई? छैन, त्यस्तो छैन, नढाँटी भन्नुहोस् न। अहिलेसम्म मलाई दैवी शक्ति अथवा हाम्रो अध्यक्षजीहरू अथवा तल ग्राउन्डबाट शुभेच्छुक साथीहरूले कसैले पनि कुनै कुनै नाममा कहीँबाट दबाब यो सिफारिस त गरेको होला नि त, ल दबाबको शब्दलाई हटाउँ कि प्रभाव दबाब यी शब्दहरूलाई हटाउँ, यो अन्य तपाईँलाई गाह्रो भयो जस्तो छ, सिफारिस त होला। मैले तपाईँ अब भिडियो खिच्नु दिनु भएन, तपाईँको अनुहारको तपाईँको जो भावहरू हेर्दा, तपाईँको एक्सप्रेसनहरू हेर्दा म प्रष्ट, म एकदम निश्चित भइसकेँ कि तपाईँमाथि सिफारिस चाहिँ आएको छ। मैले पटक पटक जानकारी गराएँ, म एउटा भाग्यशाली अध्यक्ष हुँ अथवा पहिला पनि हुनुहुन्थ्यो, आजसम्म मलाई कसै कुनै पनि आफ्नो पूर्व व्यक्तिहरूले पनि दबाब दिनुभएको छैन, सुझाव पनि दिनुभएको। तपाईँ कुटनीतिक कुटिल कुटिल शब्द कुटिल भाषा प्रयोग गर्दै हुनुहुन्छ, तपाईँ एउटा व्यापारी पनि हो होइन, अब तपाईँ फेरि भनौँ न उच्च विज्ञ मान्छे पनि, विद्वान मान्छे पनि, तपाईँले कुटिल भाषा प्रयोग गर्दै हुनुहुन्छ, तर तपाईँमा दबाब नभए पनि, प्रभाव नभए पनि सिफारिस चाहिँ छ, त्यसलाई स्वीकार्न सक्नुहुन्छ तपाईँ? केही साथीभाइहरूले जो यो मान्छे भइदियो हुन्थ्यो भन्ने कुरा छ, तर धेरै मान्छेको चाहिँ सबैलाई मिलाएर सबैको डिसिस बनाउनु, बराबर पूर्वरामा उर्वरा डिसिस बनाउनु भन्ने सल्लाह सुझाव दिनुभएको छ, त्यही अनुसारै म अगाडि बढ्ने जानकारी गराउँछु। अहिले चाहिँ हामी यही विषयमा मात्रै केन्द्रित भयौँ होइन, यसलाई अन्यथा नलिनु होला। अब भोलिको प्रिपरेसन चाहिँ कस्तो छ त्यो भनिदियो, अनि यो टुङ्गाउँछु। यो चाहिँ तपाईँलाई मलाई अनुमति दिनु होला, सोल्टी टिभीमा तपाईँको भोइस जान्छ, त्यसपछि गोर्खा खबर अनलाइन .com चाहिँ यो फेरि न्युज जान्छ, आजै जान्छ है, यसलाई अन्यथा मान्नुहुन्छ भने म यसलाई पोस्ट गर्दिनँ, न्युज कभर गर्दिनँ होइन, तपाईँको अनुमति हुन्छ भने गर्न सक्नुहुन्छ। मैले जे बोलेको कुरा अहिले तपाईँले प्रकाशन गर्न अथवा भिडियो क्लिप गरेर बनाउन सक्नुहुन्छ, अडियो क्लिप गरेर सक्नुहुन्छ। भोलिको तयारीको कुराहरू अब पर्सि हाम्रो प्रतिस्थापन छ, हामीले आदरणीय नेपाल जिल्ला सञ्चार केन्द्र सभापति राजु ढुङ्गालालाई निमन्त्रणा गरेको छौँ, स्थानीय संसद बुद्धिजीवी लगायत राजनीतिक दलका पेसाकर्मी अन्य विभिन्न स्तर राम्रो सम्पूर्ण इष्टमित्रहरूलाई निमन्त्रण चिठी मार्फत निमन्त्रणा गरेको छौँ, र केही निमन्त्रणाहरू तपाईँहरूसँग पुगेको छैन भने त्यो यही सूचना, यसलाई पनि एउटा सूचना सम्झेर कार्यक्रममा आएर सभा बढाइदिनु भयो भने तपाईँहरूको अनुभव र हाम्रो हामीले केही सिकेका सिपलाई तरराको विकासमा लगाउन सकिन्छ भन्ने अपेक्षा राख्दै हजुर। तपाईँ लगायत तपाईँको नेतृत्वमा जो साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई लोकल खबर अनि गोर्खा खबर, सोल्ट टिभी लगायत हाम्रो आमा डिजिटल म्यानेजमेन्ट एन्ड मार्केटिङ कम्पनी प्राइभेट लिमिटेडबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम शुभेच्छा शुभकामना। हामी आलोचनात्मक सुझावहरू प्रस्तुत गरिरहनेछौँ, हामीलाई विश्वास छ यी कुराहरूलाई तपाईँले स्वीकार्नुहुनेछ, यसलाई सकारात्मक रूपले लिनुहुनेछ, तपाईँका राम्रा कामहरूको प्रशंसा हामी सदैव गरिरहनेछौँ। तर कतै टिका टिप्पणी गर्नुपर्ने अवस्था आयो भने त्यसको पनि हामी खुलेर नै स्वतन्त्र रूपमा गर्नेछौँ, यसलाई अन्यथा लिनुहुन्न भन्ने हाम्रो बुझाइ छ, यसमा तपाईँको भनाइ। धन्यवाद। तपाईँले यो क्वेसनले आलोचना गरेर सुधार्ने बाटो तथ्यसहितको दिँदाखेरि यसमा तपाईँसम्म मैले गरेको अपेक्षा यही नै हो। अझै मेरो एउटा पर्सनल स्वभाव कस्तो भन्दा म प्रशंसाभन्दा बढी आलोचना नै मन पराउँछु र निरन्तर मलाई खबरदारी गरिदिइराख्नुहोस्, म सधैँ यो तपाईँको सल्लाह सुझावलाई
तपाईको नेतृत्व र व्यक्तित्व विकास व्यक्तित्व अलरेडी विकास भइसकेको छ मलाई लाग्छ तपाई एउटा सफल व्यवसायी सफल युवा नेता एउटा सामाजिक अभियन्ता अब यो तर राज्यको अध्यक्ष नेतृत्व तपाईले लिइरहँदाखेरि यसको पनि अझ समृद्धि हुनेछ यसले पनि अझ फराकिलो सोचाइहरू स्वतन्त्रता पाउनेछ र तपाईले तपाईको भिजनहरू युवा नेतृत्वले गर्नुपर्ने कुराहरू समाज समृद्धिका लागि देश राष्ट्र समृद्धिका लागि र तपाईहरुकै साथीहरुको व्यक्तित्व विकासको लागि नेतृत्व विकासको लागि उच्च भूमिका खेल्नु हुनेछ त्यसको लागि शुभकामना तपाईलाई।